वेलकम बैक एनर्जी न्यू भिडियो गाइस फेरि पनि स्वागत छ पञ्चोरी युट्युब च्यानलमा आज फेरि तपाईहरुमा अर्को नयाँ भिडियो। सो म चाहिँ यहाँ ल्यापटपको स्क्रिनमा आइसकेको छु। आज मैले तपाईहरुलाई चाहिँ ल्यापटपबाट चाहिँ कसरी चाहिँ कपिराइट क्लेम रिमुभ गर्ने, आफ्नो भिडियोमा लागेको कपिराइट क्लेमलाई चाहिँ कसरी हटाउने, त्यो हटाएर तपाईहरु चाहिँ त्यो भिडियोलाई चाहिँ मोनेटाइजेसन गर्न सक्नुहुन्छ। सो त्यो चाहिँ कसरी गर्ने ल्यापटपबाट सिकाउन गइरहेको छु। मैले चाहिँ अलरेडी मोबाइलबाट चाहिँ कसरी गर्ने मैले अलरेडी भिडियो बनाइसकेको छु। सो आज मैले ल्यापटपबाट चाहिँ तपाईहरुलाई चाहिँ मजाले बुझाएर म यहाँ ठुलो स्क्रिनमा सिकाउने छु। सो तपाईहरु चाहिँ भिडियोलाई चाहिँ स्किप नगरेर फुल वाच गर्नु होला भन्न चाहन्छु। सो मैले चाहिँ यहाँ पहिला क्रोम ब्राउजरलाई ओपन गर्छु। यहाँ क्रोम ब्राउजरमा क्लिक गर्छु, यो ओपन गर्छु। सो यहाँ देख्न सक्नुहुन्छ ओपन भइसकेको छ। अब म चाहिँ यहाँ युट्युबलाई ओपन गर्छु। यहाँ युट्युबमा क्लिक गरेर सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो युट्युब यहाँ खुलिसकेको छ। सो देख्न सक्नुहुन्छ। सो म चाहिँ अब यहाँ आफ्नो च्यानलको लोगोमा टच गरेर यहाँ क्लिक गरेर यहाँ युट्युब स्टुडियोमा क्लिक गर्छु। सो युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि तपाईहरुको चाहिँ यस्तो डैशबोर्ड ओपन हुन्छ, तपाईको च्यानलको डैशबोर्ड। सो तपाईहरु चाहिँ यहाँ कन्टेन्टमा क्लिक गर्नु होला। कन्टेन्टमा क्लिक गरिसकेपछि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा फिल्टरको अप्सन। सो यो फिल्टरको अप्सन देख्न सक्नुहुन्छ। सो यही 3 लाइन्स रहेको छ, यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ तपाईको यहाँ धेरै विभिन्नहरु अप्सनहरु आउँछन्। तपाईहरु चाहिँ यहाँ कपिराइट क्लेम्स भन्ने अप्सनमा चाहिँ तपाईहरु चाहिँ यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईको भिडियो यहाँ कपिराइट क्लेम लागेको भिडियो आइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ, जुन यो भिडियो मेरो यहाँ कपिराइट क्लेम लागेको छ। यहाँ देख्न सक्नुहुन्छ यो भिडियो मैले अपलोड गरेको थिएँ डिसेम्बर 2 2020 मा। सो यो चाहिँ अहिले भर्खर आएर चाहिँ यो कपिराइट क्लेम लागेको छ। यो म्युजिकमा, यो भिडियोमा लगाएको म्युजिकमा लागेको छ कपिराइट क्लेम। पहिला त्यो म्युजिक फ्री थियो, कपिराइट फ्री थियो। मैले यो भिडियोमा लगाउँदाखेरि यो पछि आएर चाहिँ यहाँ कपिराइट क्लेम दिएको छ। सो यसलाई चाहिँ कसरी रिमुभ गर्ने त्यो सिकाउन गइरहेको छु। सो तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ कपिराइट क्लेम्स भन्ने अप्सन। सो यसमा ल्याउनु भने माउस यहाँ सी डिटेल्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो सी डिटेल्समा तपाईहरु चाहिँ यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यहाँ सबै डिटेल्सहरु देखाइदिन्छ, कति टाइम ड्युरेसनमा चाहिँ कति सेकेन्डमा चाहिँ तपाईको कति सेकेन्ड जति चाहिँ तपाईको म्युजिकमा चाहिँ कपिराइट लागेको छ भन्ने कुरा यहाँ तपाईले चाहिँ थाहा पाउन सक्नुहुन्छ। सो यो सेतो भाग देख्नुहुन्छ, यो बक्स भित्र चाहिँ हाम्रो कपिराइट म्युजिक रहेको छ, कपिराइट लागेको छ 80 भागमा, 80 एरियामा, 80 पार्टमा। सो यहाँ देख्न सक्नुहुन्छ यो 6 मिनेट 28 सेकेन्ड देखि लिएर 7 मिनेट 32 सेकेन्ड सम्म चाहिँ लागेको छ। 6 मिनेट 28 सेकेन्ड देखि 7 मिनेट 32 सेकेन्ड भित्र चाहिँ मेरो कपिराइट क्लेम लागेको छ म्युजिकमा। सो यसलाई चाहिँ कसरी रिप्लेस गर्ने अथवा कसरी ट्रिम गर्ने, कसरी म्युट गर्ने हैन, डिस्प्युट पनि गर्न सक्नुहुन्छ। यहाँ 3 डटमा क्लिक गर्नु होला। सो 3 डटमा क्लिक गरेर तपाईले चाहिँ कुनै गल्ती छैन भने तपाई एकदमै सही हुनुहुन्छ, तर त्यतिकै पनि कपिराइट क्लेम दिएको छ भने यो म्युजिकमा तपाईले चाहिँ यहाँ डिस्प्युट गरेर तपाईले चाहिँ यो च्यानललाई मोनेटाइजेसन गर्न सक्नुहुन्छ, यो भिडियोलाई। सो यदि तपाईको गल्ती गर्नु भएको छ, तपाईले चाहिँ कपिराइट फ्री नभएको म्युजिक लगाउनु भएको छ भने यहाँ तपाईले चाहिँ तिनटामा एउटा गर्न सक्नुहुन्छ। आफुलाई मन लागेको र आफुलाई सुइटेबल के लाग्छ भिडियोमा त्यो अनुसार चाहिँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ अहिले सङ रिप्लेस गर्न गइरहेको छु। सो रिप्लेस सङमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यस्तो यहाँ सङहरु आइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अडियो लाइब्रेरी देख्न सक्नुहुन्छ, यो चाहिँ युट्युबकै अडियो लाइब्रेरी रहेको छ। यहाँ चाहिँ जति पनि सङहरु हुन्छ सबै कपिराइट फ्री हुन्छ। तपाईहरुलाई चाहिँ यहाँ छानेर जुन आफ्नो भिडियोमा सुइटेबल हुन्छ त्यही सङलाई चाहिँ यहाँ तपाईहरु चाहिँ त्यही म्युजिकलाई सङ भन्न आइराको छ, त्यही म्युजिकलाई चाहिँ तपाईहरु चाहिँ यसको ठाउँमा यो रातो छ नि, यो रातो मेरो कपिराइट लागेको म्युजिक एरिया हो, यो कपिराइट लागेको पार्ट हो यो। यसमा चाहिँ तपाईहरु चाहिँ अब यहाँ कपिराइट फ्री म्युजिक यहाँ लगाउन सक्नुहुन्छ यही रातो ठाउँमा। सो अब यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ, यहाँ प्ले गरेर पनि तपाईलाई मन लागेको म्युजिक यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँ प्ले गरेर सुन्न सक्नुहुन्छ। सो यो मैले चाहिँ यही डोप लभ भन्ने म्युजिकलाई चाहिँ मैले यहाँ एड गर्न चाहन्छु। सो यहाँ एड भन्ने अप्सनमा क्लिक गर्नु होला। यहाँ एड भन्ने अप्सनमा क्लिक गर्नु भने यहाँ आइहाल्छ हाम्रो। यहाँ देख्न सक्नुहुन्छ यहाँ रातो हटिसकेको छ, सेतो भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो यति गरिसकेपछि अब तपाईहरु चाहिँ यहाँ डोप म्युजिकको नाम पनि आइसकेको छ। यहाँ डोप लभ भन्ने मैले म्युजिक यहाँ राखेको छु, यो म्युजिकको नाम अनि यहाँ स्क्यान भइसकेको छ। अब तपाईहरु चाहिँ यहाँ सेभ गर्नु होला।
सेभ गरिसकेपछि यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो फेरि सेभ गर्ने अप्सन आइरहेको छ सेभ गर्नुला सेभ गरिसकेपछि यो चाहिँ तपाईको चाहिँ यो रिभ्यू हुन्छ यो भिडियो हैन रिभ्यू भइसकेपछि तपाईको यो जुन इनिलाइजिबल छ यो हटिहाल्छ यहाँ देख्न सक्नुहुन्छ सो यो चाहिँ अन्डर रिभ्यूमा गएको छ अहिले प्रोग्रेस भिडियो एडिटिङ इज इन प्रोग्रेसमा छ यो चाहिँ पछि तपाईको यो चाहिँ अब 3-4 घण्टामा यो हाम्रो यो भिडियो मोनेटाइज भइहाल्छ सो यहाँ देख्नुहुन्छ एड रेभेन्यू पेड टु कपिराइट ओनर्स भनेको थियो हैन अघि न सो अब यसको जति पनि अर्निङ हुन्छ यो भिडियोबाट अब मलाई नै आउँछ यो पहिला चाहिँ जति अर्निङ भएको थियो सबै त्यो कपिराइट दिने त्यसकोमा गयो ओनरकोमा सो यसरी नै तपाईले पनि आफ्नो भिडियोमा लागेको कपिराइट क्लेमलाई रिमुभ गर्न सक्नुहुन्छ सो आजको भिडियो यति नै थियो आई होप तपाईलाई भिडियो मन पर्यो लाइक भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै नयाँ भिडियो तपाईहरुमा लिएर आउने छु सो थ्यांक यू गाइज